नमस्कार तपाईँको आजमा स्वागत छ सुरु गरौँ आजको पञ्चाङ्गबाट आजमिति दुई हजार अठहत्तर साल मङ्सिर छ गते सोमबार तदनुसार दुई हजार एक्काइस नोभेम्बर बाइस तारिक नेपाल सम्बद्ध एघार सय बयालिस राक्षेस नामक सम्बत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु मङ्सिर कृष्ण तिथि मृगशिरा नक्षत्र बिहान नौ बजेर पच्चिस मिनटसम्म रहनेछ भने त्यसपछि आर्द्रा नक्षत्र प्रारम्भ हुनेछ चन्द्रमा आज मिथुन राशिमा भ्रमण गर्नेछन् साध्य योग बवकरण बिहान छ बजेर बयालिस मिनटसम्म रहनेछ भने त्यसपछि भद्राकरण सुरु हुनेछ बिहान छ बजेर बयालिस मिनटदेखि साँझसम्म भद्राकाल रहने भएकाले त्यस अवधिमा सकेसम्म शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान छ बजेर एक्काइस मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर सात मिनटमा हुनेछ अब लागौँ आजको राशिफलतर्फ राशि मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ पराक्रममा वृद्धि हुनेछ आत्मविश्वासमा पनि वृद्धि हुनेछ त्यसै गरी काम गर्ने जोस जाँगर र उमङ्गको पैदा हुनेछ तर दिउँसो पख भने माताको स्वास्थ्यमा केही प्रतिकूल अवस्था देखिने र साथीभाइहरूले पनि केही असहयोग गर्ने स्थिति देखिने हुँदा बिहानको भन्दा दिउँसोको समय केही प्रतिकूल रहेको देखिन्छ वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिनमा धन आगमनको क्षेत्रमा विशेष खालको लाभ प्राप्त गर्ने योग रहेको छ लामो दूरीको यात्रामा नजानता उत्तम देखिन्छ आजको दिनको लागि त्यसै गरी बोलीको प्रभाव भने केही बढेर जानेछ बोलीको कारणले गर्दाखेरि केही व्यक्तिहरूलाई आफ्नो नजिक ल्याउन सक्नुहुनेछ र आफूभन्दा माथिल्लो तहका कर्मचारीहरू हुनुहुन्छ भने उहाँलाई पनि आफ्नो बोलीको प्रभावले उहाँको मन जित्न सकिने खालको स्थिति आजको दिनको लागि रहेको छ मिठुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा मनमा चञ्चलता उत्पन्न हुनसक्छ मनमा के गरौँ के नगरौँ भन्ने विरोधाभास स्थिति रहने भएको हुनाले निर्णय क्षमतामा केही कमी आउनेछ यद्यपि गरिएका कामहरू सफल हुनेछन् भाग्यमा वृद्धि हुनेछ र व्यापार व्यवसायमा पनि उन्नति हुने, का हुने, हुने, हुने खालको योग आजको दिनको लागि रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ विलासिताका वस्तुहरूमा अनावश्यक खर्च हुनेछ अथवा साथीभाइहरूको उक्साटमा लागेर अनावश्यक क्षेत्र अथवा नचाहिँदो क्षेत्रमा पनि धनको क्षय हुने सम्भावना रहेको छ त्यसै गरी आजको दिनमा कसैलाई तपाईँले पैसा सापट्टि दिनुभयो भने पनि त्यो रकम पछि नउठ्न सक्ने सम्भावना रहेको हुनाले पैसा सापट्टि दिँदा अत्यन्तै व्यक्ति चिनेर व्यवहार गर्नुहोला नत्र पछुताउन पर्ने स्थिति पनि आउन सक्छ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीमा वृद्धि हुने योग रहेको छ पठन पाठनको क्षेत्रमा सफलता मिल्नेछ भने सन्तान पक्षबाट केही असन्तोषको स्थिति सामना गर्नुपर्ने अवस्था रहेको छ कर्म क्षेत्रमा फाइदाजनक रहेको छ श्रमिक वर्गहरूका लागि भने केही थकानको महसुस हुन सक्ने स्थिति आजको दिनमा रहेको छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ मनोरञ्जनात्मक तरिकाले आजको दिन व्यतीत हुनेछ भने घरमा पनि नयाँ सदस्यको आगमन हुँदा वातावरण अत्यन्तै उल्लासमय हुनेछ मनमा शान्ति उत्पन्न हुनेछ र परिवारमा पनि अत्यन्तै रमाइलो वातावरण उत्पन्न हुने योग आजको दिनको लागि रहेको छुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा सामाजिक धार्मिक र राजनीतिक क्षेत्रमा गरिएको लगानीबाट अत्यन्तै राम्रो सकारात्मक प्रतिफल प्राप्त हुने योग रहेको छ त्यसै गरी आफन्तहरूबाट पनि विशेष खालको सहयोग हुँदा मनमा उत्साह उत्पन्न हुनेछ तर शत्रु पक्ष आजको दिनको लागि बलियो रहेको हुनाले केही सजगता भने अपनाउनु पर्ने देखिन्छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा केही प्रतिकूलताको अथवा असहजताको स्थिति सामना गर्नुपर्ने योग रहेको छ केही चोटपटकको भय अथवा दुर्घटना सानातिना दुर्घटनाको भए हुँदा हातातिहार चलाउँदा गाडी चलाउँदा बाटो काट्दा अथवा अन्य जोखिमपूर्ण कामहरू गर्दा विशेष खालको सावधानी अपनाउनु पर्ने देखिन्छ त्यसै गरी आजको दिनमा तपाईँले लगानी गर्नुभयो भने पनि त्यसबाट प्रतिफल पाउन अत्यन्तै सकस हुनेछ अथवा घाटा अथवा नोक्सानीको स्थिति समेत बेहोर्नुपर्ने स्थिति रहेको छ बोलीमा अत्यन्तै संयमता अपनाउनु पर्ने पनि आजको लागि रहेको छ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै उत्साह उमङ्गको स्थिति देखा पर्नेछ साथीभाइहरूले अत्यन्तै साथ दिनेछन् र महत्त्वपूर्ण काममा सफलता समेत प्राप्त हुने योग रहेको छ त्यसै गरी पठन पाठनको क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिनमा विशेष खालको नयाँ किसिमको ज्ञान प्राप्त गर्ने योग रहेको छ समग्रमा आजको दिन उपलब्धिमूलक बन्ने देखिन्छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा रोगहरूले आक्रमण गर्नेछन् यद्यपि शत्रु पक्षलाई पराजित गरेर आफ्ना काममा काम सफल बनाउन सकिनेछ त्यसै गरी अनावश्यक खर्च भए पनि त्यो चाहिँ त्यसको प्रतिफल भने राम्रो मिल्ने देखिन्छ त्यसै गरी आम्दानीमा केही सुधारको स्थिति आजको दिनको लागि रहेको छ त्यसैले आजको दिन मध्यम खालको भन्नुपर्छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा प्रेम सम्बन्धमा धोकाको स्थिति सामना गर्नुपर्ने हुनसक्छ अथवा नयाँ सम्बन्ध बनाउनु बनाउँदै हुनुहुन्छ भने पनि आजको दिन त्यति अनुकूल रहेको छैन बोलीमा विशेष सावधानी अपनाउनु होला व्यापार व्यवसायमा केही घाटाको स्थिति नोक्सानीको स्थिति बेहोर्नुपर्ने हुनसक्छ नयाँ लगानी गर्दाखेरि केही सोच विचार गर्नुहोला र निर्णयहरू पनि आजका दिनमा गरिएका निर्णयहरू पनि केही विवादित बन्न सक्ने र केही प्रतिकूल बन्न सक्ने स्थिति भएको हुनाले आजको दिनमा नयाँ खालको निर्णय लिँदा पनि केही दिन धैर्यता राख्नुपर्ने स्थिति देखिन्छ मीन राशि मीन राशि हुनेहरूको लागि आजको दिनमा सुखमा वृद्धि हुनेछ साथीभाइहरूले हृदयदेखि नै सहयोग गर्ने हुनाले आँटे ताकेका का काम अत्यन्तै सफलताका साथ पुरा हुनेछन् राज्य पक्षबाट पनि विशेष खालको लाभ प्राप्त गर्ने योग रहेको छ वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि आजको दिन अत्यन्तै उत्साहजनक रहनेछ र विद्यार्थीवर्गका लागि पनि आजको दिनमा विशेष खालको प्रगति हुन सक्ने योग रहेको देखिन्छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले बाह्रवटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ राशिफल अनुसार जे जस्तो भनिए पनि आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउनुहोला सकारात्मक सोचका साथ कामहरू गर्नुहोला तपाईँको आजको दिन शुभ रहोस् नमस्कार